हेलो साथीहरु, नमस्ते। तपाईहरुको बीचमा फेरि पनि मैले आज सल घलेक डिजाइनको सलको कटिङ लिएर आएको छु है। मेरो यो 2 मिटर छ कपडा। 2 मिटर कपडालाई मैले यहाँ तपाईहरुले यो 12 अथवा 15 मा अथवा 12 मा राख्न सक्नुहुन्छ है। मैले आज 15 मा राखेको छु। हामीले यहाँदेखि हामी यहाँ यसरी छड्के छड्के गरेर यहाँबाट यसरी गरेर चिन्ह लगाउने। ल हेर्नुस्, मैले यसरी चिन्ह लगाएका छु। एकदमै सजिलो तरिका हो यो चाहिँ। ल हेर्नुस्, हाम्रो 2 मिटर थियो। 2 मिटरमा यो खुल्ला भाग मैले आफूतिर राखेको छु। बन्द भाग उतापट्टि छ। अनि यहाँ मैले 15 इन्ची काटेको छु। यहाँबाट मैले तिर्छामुखी चिन्ह लगाएको छु। अनि यहाँबाट यसरी कटिङ गर्छौं। अब हामी यसलाई चिन्ह बनाउँछौं। यसरी यो चुना भयो। यसरी चुना बसेको छ। अब फेरि हामी यस्तै गरेर यसरी नै यतापट्टि साटो पनि बनाउँछौं। यसरी बनेको छ है। यसरी बनेको छ यो है। अब हामी यसलाई यसरी जोड्छौं। यो 2 मिटरको हो। यो चाहिँ सानो भयो 2 मिटरको है। यो चाहिँ सानो भयो, छोटो भयो 2 मिटरको। अब हामी यसमा चाहिँ कपडा जोड्छौं ताकि लामो होस् भनेर। लामो बनाउनलाई हामी कपडा जोड्छौं है। यसरी हामी कपडा जोड्छौं। यो चाहिँ भयो है। तर छोटो भयो, हामी यहाँ कपडा जोडेर लामो बनाउँछौं।